दर्शकबिन नमस्कार म सम्झना श्रेष्ठ आज हामी यति बेला खडादेवी गाउँपालिका वार्ड नम्बर एक राकाथुममा आएका छौँ र यति बेला कोरोनाको महामारी जताततै फैलिएको छ र विश्व नै रोइरहेको अवस्था छ तर गाउँ घरमा भने यसको प्रभाव त्यति धेरै देखिँदैन त्यसैले पनि विकासको काम भने तीव्र गतिमा नै भइरहेको छ र आज हामी खडादेवी गाउँपालिका वार्ड नम्बर एकमा आइपुगेका छौँ जुन ठाउँमा चाहिँ पिच हुने कार्यक्रम भइरहेको छ होइन तपाईँहरूलाई प्रत्यक्ष पनि हामीले देखाउने जमर्को गरिरहेका छौँ र यहाँका विशिष्ट व्यक्ति जसले अब पहल सबैजनाले प्रतिनिधिहरूले गरिरहनु भएको छ र त्यसमा पनि अब विशेष जोड दिने व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र हामी अवलोकनको क्रममा हिँडिरहेका छौँ र आज खडादेवी गाउँपालिकाका उपप्रमुख मखमली श्रेष्ठज्यू पनि हाम्रो साथमा हुनुहुन्छ उहाँ पनि अनुगमनको लागि आउनुभएको छ त्यसै गरी यहीँ खडादेवी गाउँपालिका राकाथुम एकका वडा अध्यक्षज्यू विष्णु कुमार श्रेष्ठज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ प्रत्यक्ष कुराकानी यहाँलाई हामी देखाउनेछौँ नमस्कार वडा अध्यक्षज्यू नमस्कार आराम हुनुहुन्छ आराम छ अहिले देश विश्व नै कोरोनाको महामारीबाट चाहिँ पीडित अवस्थामा छ होइन तर गाउँघरमा हेर्ने हो भने चाहिँ विकासको कामले तीव्र गतिमा नै लिइरहेको छ होइन र कोरोनाको असर यो ठाउँमा चाहिँ कतिको देख्नुभएको छ र विकासको काम गरिरहँदा कतिको सहज भइरहेको छ कोरोनाको असरले जुन कोरोना असर सँगसँगै चाहिँ विकासको काम फेरि तीव्र गतिमा भइरहेको छ अब कोरोनाको असर त यो खाडादेवी गाउँपालिकाको मात्रै समस्या होइन विश्वव्यापी रूपमै अहिले सङ्क्रमण महामारीको रूपमा जाने फैलिरहेको अवस्था छ यो अवस्थामा नेपाल सरकारले उद्धृत गरेको जो सङ्घीय सरकारको जाने नीति छ सामाजिक दूरीलाई कायम राखेर कोरोना सङ्क्रमणलाई चाहिँ बाट बचेर विकास निर्माणका जो ठुला ठुला चाहिँ मतलब जाने राष्ट्रका चाहिँ ठुला ठुला योजनाहरू पनि सामाजिक दूरी कायम राखेर र कोरोना सङ्क्रमणबाट बचेर स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर चाहिँ विकास निर्माणलाई अगाडि बढाउने भन्ने को चाहिँ जो चाहिँ मतलब निर्देशन अनुरूप चाहिँ यहाँ काम भइरहेको छ कि अब हामीले कोरोना सङ्क्रमणसँग पनि हामी लडाइँ जित्नुपर्छ र हाम्रो चाहिँ जनताको दशकौँदेखिको चाहिँ चाहना इच्छा र जो अपेक्षालाई पनि परिपूर्ति गर्नको लागि विकास निर्माणलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि कोरोना सङ्क्रमणबाट बच्दै सामाजिक दूरी कायम राखेर विकास निर्माणका कामहरूलाई पनि हामीले अगाडि बढाइरहेको छौँ जस्तो खडादेवी गाउँपालिकालाई अहिले विकासको कामले हेर्ने हो भने तीव्र गतिमा नै देख्न सकिन्छ र त्यसमा पनि राकाथुम एक नम्बरमा छौँ हामी यति बेला होइन राकाथुममा पनि विकासको काम चाहिँ तीव्र गतिमा भइरहेको छ र यसमा पनि पिच हुने काम चाहिँ राकाथुममा कुन कुन ठाउँमा कहाँ कहाँसम्म चाहिँ हुनेवाला छ र हुँदैछ त्यसको बारेमा पनि जानकारी दिनु अहिले यो राकाथुममा हुँदै गरेको पिच राकाथुमको मात्रै पिच होइन रामेछाप जिल्लाकै जो आठवटा स्थानीय तह छ रामेछाप जिल्लाकै एउटा जाने मार्ग एउटा जाने एउटा माथि सैलुङसम्मको जाने यात्रा जो जाने मतलब जाने मुख्य सडक एउटा जाने यो खैरिनीघाट राकाथुम गाल्वा दोरम्बा टोकरपुर गौसरा हुँदै सैलुङसम्मको चाहिँ यसको चाहिँ लक्ष्य उद्देश्य रहेको छ यसलाई चाहिँ केन्द्रीय सरकार सङ्घीय सरकार र प्रदेश सरकारले पनि चाहिँ साझेदारीको रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेको छ भने सङ्घीय सरकार मातहतबाट खुर्कुट डिभिजनबाट चाहिँ 1.5 करोडको ठेका टेन्डर गरेर चाहिँ 1.5 करोडको ठेका टेन्डर गरेर चाहिँ 2 फेजमा कार्यक्रम अगाडि बढिरहेको छ भने यता प्रदेश सरकारले पनि चाहिँ 2 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरेर 76 आर्थिक वर्षमा बजेट विनियोजन गरेर 2 फेजमा चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ एउटा फेज 800 मिटरको त्यसपछि 340 मिटरको र योभन्दा माथि 600 मिटरको र त्योभन्दा माथि अर्को फेरि चाहिँ 340 मिटरको चाहिँ पिचको कार्यक्रमहरू अगाडि बढिरहेको छ जसमध्ये यो सेकेन्ड फेज 340 मिटरको चाहिँ पिचको काम सुरुवात भइरहेको छ भने अन्य कामहरू ड्रेन र जाने बेस सबबेसको काम अगाडि बढिरहेको छ मलाई लाग्छ असार मसान्तभित्र लगभग चाहिँ 1700-1800 मिटरको हाराहारीमा यो खैरिनी राकाथुम दोरम्बा टोकरपुर गौसर्रा सडक खण्डको लुबु चपाडीको चाहिँ सडक खण्ड पिच हुनेछ अब सबैजनाले आशा गर्दा हुन्छ कि अब असार भोलिमा चाहिँ सबै पिच भइसक्छ भनेर
मलाई लाग्छ असार भित्रमा असार मसान्तसम्म पिच भइसक्नु पर्ने हो. यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ नि अब दुई चार हप्ता तलमाथि हुन सक्ला, तर चाहिँ हाम्रो टार्गेट हामीले ठेकदार जो निर्माण व्यवसायीहरूलाई पनि तपाईँहरूलाई यहाँनिर चाहिँ सामाजिक यहाँ भौतिक प्रशासनिकदेखि लिएर सबै कुराको चाहिँ हामी चाहिँ मतलब वातावरण क्रिएट गर्छौँ र तपाईँहरूले समय सीमाभित्र तपाईँले ठेक्का टेन्डरमा सम्झौता गरे अनुरूपको समय अवधिभित्र काम सम्पन्न गर्नु भनेर हामीले चाहिँ निर्देशन दिएको छ. त्यही अनुरूपले काम भइरहेको छ. जस्तो लकडाउनको असर भनौँ होइन, असर चाहिँ यहाँ केमा परेको छ, जस्तो सामान ल्याउन कतिको सहज भइरहेको छ, सामान कि पर्याप्त मात्र छन् कि छैनन् त्यसको बारेमा पनि जानकारी दिनुहोस्. लकडाउनले त अब भयभर सबै चाहिँ विकास निर्माणदेखि लिएर यहाँको आर्थिक सामाजिक राजनीतिक भौतिकदेखि लिएर चाहिँ हरेक समसामयिक विषयवस्तुमा चाहिँ सबै ठाउँमा चाहिँ यसले असर परेको छ. तथापि असर पर्दा पर्दै पनि अब अहिलेसम्मको स्थिति लगभग झन्डै चाहिँ 68-69 दिनको चाहिँ समय भइसकेको छ. लकडाउन गरेको नेपाल सरकारले चाहिँ घोषित चाहिँ मतलब चाहिँ यो लकडाउनको समय अहिलेसम्मको स्थिति जेन तेन चाहिँ धानिरहेको अवस्था छ. अब पछि अब धेरै लकडाउनको समय लम्बियो भने अब के गर्ने भन्ने कुराकानी गाउँपालिकाले पनि चाहिँ यसमा चाहिँ मतलब चाहिँ अलि नजिकबाट चाहिँ निहालिरहेको छ. हामी कार्यपालिकामा पनि छलफल भइरहेको छौँ र गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरूसँग पनि हाम्रो चाहिँ सघन रूपमा चाहिँ छलफल भइरहेको छ. अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि अब सबै मानिसहरू लकडाउनको पिरियड भए पनि चाहिँ आफ्नो चाहिँ कृषि मतलब चाहिँ खेतीपातीमा चाहिँ व्यस्त छ. त्यति धेरै चाहिँ मतलब चाहिँ समस्याग्रस्त हुने तरिकाले चाहिँ असर परेको छैन भन्छु म अहिलेसम्म चाहिँ. जस्तो चुनावको कुरालाई नै मैले थोरै जोड्न चाहेँ होइन, चुनावको बेला अगाडि र चुनाव जब तपाईँले जित्नुभयो होइन त्यसपछिका विकासका कामहरू त सुनिरहेका छौँ होइन, तर आज तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ होइन, चुनाव जितिसके पछाडिका चाहिँ विकासका कामहरू यहाँ कतिको परिवर्तन, गाउँघरको मान्छेहरूले चाहिँ कस्तो फिडब्याक दिनुहुन्छ यहाँलाई? अब यस्तो छ, मैले निर्वाचित भएर आइसकेपछि अब मेरो तर्फबाट भन्नु पर्दाखेरि त मैले सबै काम राम्रो गर्यो अथवा चाहिँ मैले जति काम गरेको छ त्यो 100% ठिक छु भनेर भन्छु. मेरो एनालाइसमा चाहिँ हाम्रो जो चाहिँ हामी निर्वाचित भएर 74 को जेठको 6 गते हामीले चाहिँ यो राष्ट्रको नाममा समाज सेवा गर्ने नागरिकको चाहिँ सेवा सुविधालाई चाहिँ शिखरमा राखेर हामी काम गर्ने भनेर चाहिँ एउटा चाहिँ बाचा कसम खाएर आयौँ. तत्पश्चात हामी जनप्रतिनिधि साथीहरू पनि एक ढिक्का भएर लागिपरेका छौँ. हामीले नागरिकको पक्षमा चाहिँ हाम्रो प्रयासहरू हाम्रो चाहिँ मतलब कोसिसहरू चाहिँ अथक मात्रामा हामीले चाहिँ गरिरहेका छौँ. तर तपाईँले सोध्दै गरेको प्रश्नको विषयवस्तु चाहिँ मैले भन्नुपर्दाखेरि अझ यो विषयवस्तुमा चाहिँ नागरिकहरूसँग चाहिँ बुझ्नुभयो अझ बेटर होला. तर तैपनि हामीले काम गरेको चाहिँ सबै कुराको चाहिँ 100% चाहिँ मतलब चाहिँ चित्त बुझ्द नभए पनि जनताको पक्षमा नागरिकको पक्षमा आम चाहिँ मतलब चाहिँ उपभोक्ताको चाहिँ पक्षमा हामीले चाहिँ काम गरिरहेका छौँ र फिडब्याक पनि चाहिँ समग्रमा चाहिँ राम्रै पाइरहेको छ. अझ भोलिको दिनमा यो भन्छ अझ पृथक र चाहिँ मतलब फरक तरिकाले राम्रो तरिकाले चाहिँ अगाडि बढ्ने भन्ने किसिमकोले चाहिँ हामी अगाडि बढिरहेको छौँ. अहिलेसम्म चाहिँ सापेक्षित रूपमा चाहिँ भन्नुपर्दाखेरि सहरमा चाहिँ अब ऱ्यान्डमली ठिकै छ भन्नुपर्छ. जस्तो पहिलाको अवस्थामा पहिला चुनाव स्थानीय जुन चुनावको पहिलाको अवस्था र अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ पहिलाभन्दा चाहिँ धेरै परिवर्तन भएको यहाँले जानकारी गराउन चाहनुहुन्छ? हस्, एकदमै पहिलाभन्दा त धेरै नै मतलब यहाँको चाहिँ बाटोघाटोको कुराकानी गरौँ, शिक्षा क्षेत्रको कुराकानी गरौँ, अनि स्वास्थ्य क्षेत्रको कुराकानी गरौँ, होइन हरेक जो चाहिँ मतलब चाहिँ क्षेत्रको चाहिँ कुराकानी गर्नुपर्दाखेरि पहिलाभन्दा चाहिँ धेरै चाहिँ मतलब चाहिँ नभई पनि चाहिँ सापेक्षित रूपमा चाहिँ सरदरमा चाहिँ परिवर्तन भएको छ. अब हामी अन्तिममा पनि छौँ होइन, जस्तो अब बाटो जुन यो पिच हुने क्रममा चाहिँ यो बाधा व्यवधानहरू चाहिँ कतिको आएका छन् या सहज भइरहेको छ? छैन, अब यो बाटो विस्तार गर्न पिच गर्ने विषयवस्तुमा कुनै पनि रागाथममा चाहिँ विवाद छैन र हुन पनि दिन्न. किन भन्दाखेरि हिजो साबीको 55 रामेछाप जिल्लामा 55 गाविस हुँदाखेरि रागाथुम पिछडिएको पछि परेको विकास निर्माणले चाहिँ एकदमै चाहिँ मतलब चाहिँ खाडलमा चाहिँ मतलब चाहिँ त्यो कुहिरोभित्रको काग भइरहेको अवस्थाको चाहिँ स्थितिमा हामी निर्वाचित भएर आइसकेपछि हिजो यो दल ऊ दल अथवा फलाना पार्टी तिलाना पार्टी हरेक किसिमको चाहिँ मतलब आरोप प्रत्यारोप चाहिँ आरोह चाहिँ हरेक किसिमले गर्दाखेरि चाहिँ विकास निर्माणले चाहिँ पछि पऱ्यो भने हिजो विकास निर्माणले पनि पछि परेको कारणले गर्दाखेरि आम नागरिकमा पनि अब हामी झैझगडा हामी वाद विवाद हामी एक खालको चाहिँ मतलब चाहिँ तछाड मछाड गऱ्यो भने हामी पछि पर्ने रहेछ भन्ने कुरामा चाहिँ नागरिकहरू कन्भिन्स छ. त्यो भएको कारणले गर्दाखेरि पनि हुनसक्छ रागाथममा सडक ठुल्ठुलो खन्दै गर्दाखेरि चाहिँ कतिको चाहिँ घरबारी गएको छ, कतिको चाहिँ घरेटी गएको छ, कतिको चाहिँ मतलब चाहिँ
मकै फल्ने चाहिँ चौर चौर बारी गएको छ, केही समस्या छैन, केही हदसम्म चाहिँ सामान्य किसिमको चाहिँ विवाद अथवा चाहिँ समस्या त हुन सक्छ, तैपनि हामी बसेर हामी चाहिँ जो जनप्रतिनिधिदेखि लिएर त्यहाँको स्थानीय सरकारवाला चाहिँ सबै पक्षलाई राखेर विकास सडक हो, विकास शिक्षा हो, विकास चाहिँ स्वास्थ्य हो, विकास खानेपानी हो भन्ने किसिमको चाहिँ कुराकानी गरेर हामीले चाहिँ अगाडि बढेका छौँ। यो सडक विस्तार गर्दाखेरि कुनै पनि किसिमको चाहिँ विवाद छैन। हामी सबै बरु आम नागरिकको चाहिँ एक मत रूपमा चाहिँ के छ भने हामी सबै सार मिलेर चाहिँ मतलब चाहिँ एक ढिक्क भएर चाहिँ अगाडि बढ्यो भने असम्भव भन्ने कुरो केही छैन। विकास निर्माणको चाहिँ फलामी गेटहरू पनि चाहिँ तोड्न सक्छौँ भन्ने किसिमको चाहिँ नागरिकहरूमा चाहिँ जो चाहिँ बौद्धिक चेतनाको विकास भएको छ अहिले। जस्तो तपाईँ वडा अध्यक्ष हुनुहुन्छ राकाथुमको होइन, त्यसै गरी अब गाउँपालिकाको कुरा गर्नुपर्दा गाउँपालिका भन्नासाथ उपप्रमुख र प्रमुखलाई जोडिने कुरा हो होइन, उहाँहरूबाट चाहिँ यहाँलाई कतिको सपोर्ट पाइरहनु भएको छ? हुन त सपोर्ट पाइरहेछ भनेर अघि नै पनि भनिसक्नु भइसकेको छ होइन, र काम गर्ने हिसाबमा चाहिँ यहाँले कतिको साथ सपोर्ट पाइरहनु भएको छ? अब अहिलेसम्मको स्थितिलाई हेर्नु पर्दाखेरि सायद गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतहरूले यहाँको चाहिँ जो गाउँपालिकामा साबिक 9 वडाहरूको चाहिँ स्थलगत भ्रमण पनि गर्नुभएको छ र यहाँको भूगोल जनसङ्ख्या र चाहिँ आवश्यकताको विषयवस्तुमा राम्रोसँग चाहिँ उहाँहरूसँग चाहिँ अनुभव र दखल छ। त्यो भएको कारणले गर्दाखेरि पनि कुन भूगोलमा कुन वडामा के खालको चाहिँ विकास आवश्यक छ भन्ने कुरामा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकृतज्यू चाहिँ कन्भिन्स हुनुहुन्छ। त्यो हिसाबले हामी कार्यपालिकाको मिटिङ बस्दाखेरि पनि चाहिँ भूगोल र जनसङ्ख्या आवश्यकताको आधारमा चाहिँ हामीले बजेट निर्माणहरू गर्छौँ र बजेट तर्जुमा गर्ने गरेको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो लगभग चाहिँ 3 पुरा भएर चाहिँ 4 वर्षको चाहिँ मतलब दौरानमा हामी चाहिँ यात्रा गरिरहेका छौँ र अहिलेसम्म गाउँपालिकाको चाहिँ फुल्ली सपोर्ट चाहिँ मतलब चाहिँ हाम्रो राकाथुम वडाले चाहिँ पाइरहेको छ। यसै गरी चाहिँ 1-9 वडाको चाहिँ वडाध्यक्षज्यूहरू चाहिँ जोस र जागरका साथ सेवी निर्माणको लागि चाहिँ अहोद रात्र खट्नु भएको छ। आज तपाईँ हेर्दै जानुहोस् भिरपानी त्यस्तै विकास भएको छ, पकरबास त्यस्तै विकास भएको छ, यता चाहिँ गागल यता चाहिँ खाँडादेवीदेखि लिएर चाहिँ सबै वडाहरू चाहिँ 101 तरिकाले चाहिँ विकास भएको छ। यसको मूल चाहिँ मतलब चाहिँ प्रभाव भने के हो भन्दाखेरि गाउँपालिकाको जो चाहिँ मतलब चाहिँ लिडरसिपहरू छ अथवा चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष कार्य प्रमुख प्रशासकीय अधिकृतज्यूहरू हुनुहुन्छ, सबै वडाहरूको भूगोलको सबै वडाहरूको चाहिँ आवश्यकताको विषयवस्तुमा चाहिँ उहाँहरूले चाहिँ पहिचान अथवा चाहिँ आइडेन्टिफाई गरिसक्नु भएको छ। त्यही अनुरूपले चाहिँ योजना बन्दाखेरि आज सिङ्गो खाँडादेवी गाउँपालिकामा सबै वडाहरूमा विकासको चाहिँ मतलब चाहिँ कामहरू रफ्तार रूपमा चाहिँ अगाडि बढिरहेको छ। मैले यति यहाँहरूलाई चाहिँ म के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो आगामी वर्षको योजनाको विषयवस्तुमा पनि चाहिँ एक खालको चाहिँ कार्यपालिकामा सघन चाहिँ विषयवस्तुमा छलफल भएको छ। अब आउने आर्थिक वर्षमा चाहिँ किनकि अहिले विश्वव्यापी रूपमा चाहिँ कोरोनाको चाहिँ महामारीको चाहिँ मतलब लागिरहेको छ। अब कसरी चाहिँ धेरैभन्दा धेरै चाहिँ युवा शक्तिहरू धेरैभन्दा धेरै नागरिकहरू चाहिँ गाउँ गाउँ चाहिँ मतलब चाहिँ छिर्नु भएको छ, उहाँहरूलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्ने, उहाँहरूलाई कसरी रोजगारी सिर्जना गर्ने, कहाँ कहाँको चाहिँ हुम्ला जुम्ला कालीकोटको मान्छे यहाँनिर चाहिँ रोजगार गर्न आउनु भएको छ भने हामीले हाम्रै ठाउँको मान्छेलाई हाम्रै भूभागको मान्छेलाई हाम्रै भूभागमा हुने विकास निर्माण कसरी चाहिँ मतलब चाहिँ ढाल्ने भन्ने विषयवस्तुमा कुराकानी भएको छ। मलाई लाग्छ आउने आर्थिक वर्षमा त्यसले पनि केही स्थान पाउँछ भन्नु म चाहिँ चाहन्छु। विस्तारको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।